अब यो पेमेन्ट 6 मन्थमा कसरी निल हुन्छ त एकचोटि हामी मन्थली एकचोटि पेमेन्ट गरेर हेरौँ। यसलाई अलिकति जुम आउट गर्दै मैले मानिलिउँ यो फर्स्ट मन्थ हो, फर्स्ट मन्थ सेकेन्ड मन्थ गर्दै मैले यहाँ चाहिँ मैले 6 वटा पिरियड बनाइदिएँ। पहिलो मन्थ हामीले पेमेन्ट गर्छौँ 87,000 लगभग। त्यसरी नै पेमेन्ट गर्दै जाँदाखेरि 6 मन्थमा निल हुनु पर्यो, जिरो हुनु पर्यो। कसरी हुन्छ त हेरौँ एकचोटि। अब यसको लागि मैले सबभन्दा पहिला निकाल्नुपर्ने हुन्छ यहाँ चाहिँ ब्यालेन्स, हामीले तिर्नुपर्ने ब्यालेन्स कति र यसमा हामीले यो अमाउन्टमा प्रिन्सिपलको अमाउन्ट कति हुन्छ त त्यो निकाल्नुपर्ने हुन्छ। प्रिन्सिपल अन पेमेन्ट PPMT। त्यस पछाडि हामीले हाम्रो रिमेनिङ ब्यालेन्स कति हुन्छ, रिमेनिङ ब्यालेन्स त्यो निकाल्नुपर्ने हुन्छ। मैले यहाँ चाहिँ रिमेनिङ ब्यालेन्स हाम्रो ब्यालेन्स हो कति भन्दाखेरि ब्यालेन्स हो हाम्रो 5 लाख इक्वल। मैले यो अमाउन्टलाई देखाइदिएँ, हाम्रो 5 लाख हो ब्यालेन्स अहिलेसम्मको लागि। अब यसमा हामीले जुन पेमेन्ट गर्यो EMI, यसमा PPMT कति छ त त्यो निकाल्नु पर्यो भने हामी इक्वल PPMT नै भन्ने फङ्सन युज गर्छौँ, जसमा रेट भनिएको छ। रेट भनेको त्यही अनुसारले 18% डिभाइड बाई 12 हुने भयो, कमा। त्यस पछाडि पर पिरियड, पहिलो पिरियडको लागि चाहियो मलाई, कमा। NPR नेट पिरियड भनेको छ। नेट पिरियड भनेको चाहिँ हाम्रो यो टाइम भयो मल्टिप्लाई 12 भयो, कमा। त्यस पछाडि PV भनेको छ। PV भनेको यो लोन अमाउन्ट भयो, यसलाई मैले लिदिएँ। यसलाई फिक्स पनि गरिदिउँ आफू थिचेर, कमा। त्यस पछाडि फ्युचर भ्यालु 0, कमा। त्यस पछाडि टाइप भनेको छ, टाइप पनि 0 गरिदिएँ मैले र ब्राकेट बन्द गरिदिएँ। अब यहाँनिर B3 भनेको हाम्रो रेट भयो, यसलाई पनि मैले F4 थिचेर फिक्स गरिदिएँ। त्यस पछाडि पर भनेको छ, पर भनेको यो पिरियड भयो, यसलाई हामीले फिक्स गरिरहनु पर्न। त्यस पछाडि NPR भनेको छ नेट पिरियड भनेको यो भयो, यसलाई मैले फिक्स गरिदिएँ F4 थिचेर। अब इन्टर गरिदिउँ। यो यसलाई मैले यसको सिम्बल मैले नन गरिदिन्छु अहिलेको लागि, नन, ओके। र यसको हामीले चाहिँ यो भयो। अब एकछिन यसमा जाउँ, रिमेनिङ ब्यालेन्स भनेको पहिलो हामीले किस्ता पेमेन्ट गरिसकेपछि, पहिलो EMI पेमेन्ट गरिसकेपछि बाँकी रहन्छ कति भन्दाखेरि बाँकी रहन्छ यति 4,19,000 लगभगमा। अब यसलाई डाउन गरौँ, कपी डाउन। त्यस पछाडि यो हाम्रो जब सेकेन्ड पेमेन्ट गर्नुपर्ने हुन्छ त्यसमा हाम्रो रिमेनिङ ब्यालेन्स भनेको कति रहने भयो त यो हुने भयो। अघिल्लो EMI को रिमेनिङ नै यो सेकेन्ड पिरियडको चाहिँ ब्यालेन्स हुने भयो। यसलाई मैले इन्टर गरिदिएँ। अब यसलाई कपी डाउन गरौँ यहाँसम्म भनेपछि यसले के देखाउने भयो भन्दाखेरि यसले के देखाउने भयो भने जस्तै यदि मैले पहिलो पेमेन्ट गरेँ भने पहिलो पेमेन्टमा ब्यालेन्स थियो 5 लाख को र मैले इन्ट्रेस्ट समेत तिर्दाखेरि चाहिँ 87,762 हुन्थ्यो र मैले इन्ट्रेस्ट बाहेक यसमा चाहिँ इन्ट्रेस्ट बाहेकको प्रिन्सिपल हेर्ने हो भने यति भयो। यसमा अब मैले तिर्नुपर्ने बाँकी भनेको यो भयो विदाउट इन्ट्रेस्ट। अब सेकेन्ड हाम्रो जुन पिरियड आउँछ सेकेन्ड EMI को बेलामा चाहिँ मेरो ब्यालेन्स रिमेनिङ मैले पेमेन्ट गर्नुपर्ने टोटल अमाउन्ट भनेको यो हुन्छ विदाउट इन्ट्रेस्ट। र त्यसमा फेरि हामीले सेकेन्ड पेमेन्टको चाहिँ EMI मा प्रिन्सिपल अमाउन्ट यति हुन्छ र यो लेस गर्दाखेरि यति भयो। त्यही अनुसारले 6 वटा हामीले जब EMI पेमेन्ट गर्छौं 6 वटा EMI पेमेन्ट गर्ने बेलामा हाम्रो 5 लाख चाहिँ हाम्रो क्लियर हुन्छ, हाम्रो नील हुन्छ। यसरी चाहिँ हामीले निकाल्न सक्यो। यहाँनिर हामी चाहिँ PPMT भन्ने फंक्सन युज गर्यौं प्रिन्सिपल अन पेमेन्ट निकाल्नको लागि। यसै गरेर यो चाहिँ यो बाहेकको जस्तै मलाई चाहिँ इन्ट्रेस्ट अन पेमेन्ट निकाल्नु पर्यो भने हामी IPMT
PMT भन्ने फंक्सन युज गर्छौं इक्वल IPMT रेट भनेको छ रेट भनेको यो भयो यसलाई मैले फिक्स गर्दिए अनि डिभाइड बाइ 12 कमा त्यस्तै गरेर पर पिरियड पहिलो पिरियडको लागि पहिलो EMI को लागि कमा NPR भनेको छ नेट पिरियड यो भयो यसलाई पनि फिक्स गर्दै यो 4 थिचेर मल्टिप्लाई 12 कमा प्रिन्सिपल अमाउन्ट प्रेजेन्ट भ्यालु यो भयो यसलाई पनि यो 4 थिचेर फिक्स गर्दिए कमा फ्युचर भ्यालु 0 टाइप पनि 0 अब यसलाई क्लोज गरौँ इन्टर गरौँ यो भनेको पहिलो EMI मा इन्ट्रेस्ट भयो र यसलाई मैले फेरि अर्को एउटा कोलम थपेँ यसमा चाहिँ PMT कति हुन्छ त भन्दाखेरि इक्वल यो प्लस यो भयो भनेको यो अमाउन्ट सेम हुनुपर्ने हुन्छ 6 वटै EMI मा सेम हुनुपर्ने हुन्छ यसमा र यसमा यो हाम्रो डिफरेन्ट हुँदै गए पनि यो डिफरेन्ट हुँदै गए पनि यो अमाउन्ट चाहिँ सेम हुनुपर्ने हुन्छ र यो अमाउन्ट चाहिँ इक्वल हुनुपर्ने हुन्छ यो अमाउन्टसँग यो अमाउन्ट र यो अमाउन्ट इक्वल छ यसरी हामीले चाहिँ हाम्रो लोनको क्याल्कुलेसन गर्न सकिन्छ